Alright dear ladies and ladasहरु, hello everybody, this is vlog with AC अनि आज चाहिँ हामी यहाँ किन आको भनेर चाहिँ तपाईहरुले आज टाइटलबाट थाहा पाइसक्नु होला कि आज हामी के को बारेमा भिडियो बनाउँदै छौं भनेर। अनि लेट मी इन्ट्रोड्युस त के भन्नु, अब सधैँभरि हाम्रो भ्लगमा आइराख्नु नै हुन्छ उहाँ हैन। हाम्रो राम त पहिला चाहिँ कपाल लामो थियो हैन उहाँको, काटेर अब यस्तो। अनि हेलमेट चाहिँ किन लाइराख्नु भएको त? हेलमेट यसो अब हेलमेट चाहिँ नलगाउँ क्या आज हैन टक्कसँग। अनि आज चाहिँ हामीसँग चाहिँ वन पिस R15 भिडियो मोडिफाइड छ है। हामी त्यसको बारेमा आज हामी बनाउन लाग्यो। यसो अगाडिबाट हेर्दा हैन यो विन्डसिल्ड चाहिँ यो ठ्याक्कै V3 का हालेको छ। अगाडिबाट हेर्दा ठ्याक्कै मान्छेहरुले झुकिन्छ क्या यो V2 हो कि V3 भनेर मोडिफाई तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँको फग लाइट पनि यो बाहिरबाट हालियो हैन, कस्तो चिटिक्क देखिन्छ है, चिटिक्क पारेर देखिन्छ। यसमा तपाईहरुले देख्न सक्नुहुन्छ है LED मिरर लाइट पनि फिट गरिएको छ है, ठक्क अब इन्डिकेटर हैन ठ्याक्कै मिररमा हुने खालको। अनि ग्राफिक्सतिर जाउँ त है। ग्राफिक्सको बारेमा कुरा गर्दा वन पिस ग्राफिक्स है, बवाल देखिन्छ है यसो ग्राफिक्स हेर्दा चाहिँ। यो ग्राफिक्स के कस्तो पर्यो भन्दिनु नि त हैन। यो ग्राफिक्स चाहिँ हामीले टेकुमा हालेको हैन। हजुर, यसको चाहिँ अराउन्ड 6000 पर्यो हैन, बोथ साइड गर्दाखेरि हैन। अनि यो चाहिँ यो मिरर लाइट पनि यो चाहिँ हामीले पनि टेकुमै हालेको, यो चाहिँ अराउन्ड 3000 पर्यो। यो फग लाइट चाहिँ भन्नु यो पनि सायद टेकुमै हालेको होला, यो पनि त्यस्तै 2000 जति परेको थियो होला हैन। र यो के भन्छ यो भित्रीको यो भाइजर यसको नि समथिङ त्यस्तै 2500 जति कति परेको थियो। त्यसपछि चाहिँ आयो तपाईको अर्को विन्डसिल्ड, यो चाहिँ भित्रीको बबल विन्डसिल्ड भन्छ, यसको चाहिँ त्यस्तै 3000 समथिङ कति परेको थियो हैन। अन्त आयो तपाईको यो ब्याकलाइटको कुरा। यो ब्याकलाइट चाहिँ मैले के भन्छ यसको कस्टम खालको हाल्दैछु, किन भन्दा यो चाहिँ फोल्डिङ वाला हो, यो चाहिँ फोल्ड गर्न मिल्छ। लुक एट दिस गाइज हैन, यहाँ हेर्नु यो इन्डिकेटर हेर्नु, ए सट्ट घुमाउनु मिल्छ, जता घुमाउनु मन छ त्यता घुमाउँदैन हुन्छ है। फोल्डेबल हेर्नु घुमाउनु मिल्छ। यहाँ हेर्नु, यहाँ ए के हो यो, के हो ए अस्ति झरेको यो नम्बर प्लेट पनि यस्तो छ है। अस्तिसम्म त यस्तो थियो हैन, यो ठक्क डट बाइकमा यसरी नै हुन्छ नि त ठक्कै हैन। अहिले त किन यस्तो भएको, त्यहाँबाट नटै झरिदिरहेको क्या। मडगार्ड चाहिँ बवाल हाल्नु भएको रहेछ हैन। यो मडगार्ड हेर्नुहुन्छ, यो पुरै क्या यो मनसुनतिर चाहिँ बवाल हुन्छ, यो हिलो सिलोको चान्सै हुँदैन। ठक्क वहाँदेखि हैन कतै ग्यापै छैन क्या, डाइरेक्ट यहाँसम्म चाहिँ मडगार्ड चाहिँ बवाल छ है। यहाँनेरि देख्न सक्नुहुन्छ, यहाँको चाहिँ पार्ट्स छैन, यहाँ फुटिसकेको छ है। फुटेको काण्ड हाम्रो बाइक ओनर जेनिस साईले अब भन्नुहुन्छ है, ल भन्दिनु त कसरी फुट्यो। यो चाहिँ कस्तो भएको भन्दाखेरि चाहिँ लास्ट टाइम म के भन्छ घर आउँदाखेरि सिन्धुलीबाट आइरहेको थिएँ, अगाडि 2-3 जना भ्लगर साथीहरू चाहिँ पुरा भ्लग बनाउँदै राख्नुभएको छ। उहाँलाई चाहिँ मेरो ग्राफिक्स एकदम मन पऱ्यो अरे, रोक्यो अरे। अनि उहाँहरूले रिक्वेस्ट गर्नुभयो क्या, ब्रदर तपाईँ अगाडि जानु, हामी पछाडि भ्लग खिच्दै आउँछौँ भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। मैले पनि हुन्छ नि भनेर गइरहेको थिएँ हो। ठिक्क टर्निङमा के भयो भन्दाखेरि टर्निङ यसरी आइरहेको थियो, म चाहिँ कटाउँदाखेरि चाहिँ धेरै सुतेछ र के भयो भन्दाखेरि बाइक त चिप्लेर चाहिँ त्यो लागेर चाहिँ त्यो फुटेको। केमा आइसमा आएर हो 8000 को चुनाव पनि लाइटले उल्टै पो दाइ, उल्टै हाइसलाई 8000 तिरेर आएको मान्छे तिराउनु पर्ने उल्टे तिरेर आउनु भएको अरे क्या। हाइसलाई 8000 है, खिचा भन्दै त खिचा अब, खिचा मात्र होइन नि भ्लगरहरूले भिडियो पनि हाल्दैन हो, तनाव नि अर्को। भिडियो खोज्दा थाक्यौँ तर हामीलाई भिडियो भेटेन भाइ। उहाँभित्र पनि यो सस्पेन्सनमा नै तपाईँले यो लाइट देख्नुहुन्छ है, तिहार लाग्छ है। यहाँ त जहिले तिहार लाग्छ। यहाँ त फुटेको अब कसरी फुटेको तपाईँहरूले सुनिसक्नुभयो होइन। अब बाँकीको अब त्यस्तै हो। जो खर्च चाहिँ बाबाले भएको छ है। कतिसम्म खर्च भयो दाइ यो तपाईँ मोडिफाई गर्दा? अराउन्ड त्यस्तै 20 होला, 20,000 जति होइन, 20,000 जति खर्च भइसकेको छ यो मोडिफाई हान्न। मेन भनेको तपाईँको ग्राफिक्स हो क्या, पुरै ठ्याक्कै आँखा जाने क्या, बवाल छ है यसको ग्राफिक्स चाहिँ, पुरा एकदम खतरनाक छ ग्राफिक्स चाहिँ, बवाल छ। बाँकी कुरा त त्यस्तै हो। अब यो बाइकको चाहिँ एडजस्ट पनि सुन्नुपर्छ है। ल दाइ चाबी अन गर्नु त।
सो अलराइट गाइज म चाहिँ यो बाइक टेस्ट ड्राइभ गर्दैछु है। अब लकडाउनको बेला छ नि त, लकडाउनको बेला अब कहाँ धेरै अब पर जान मिल्दैन। अब त्यही भएर चाहिँ नजिकै होइन, यतै घर छेउछाउको घरतिर नजिकै म यसो हिँडिरहेको छु अहिले। आज चाहिँ मेन भनेको यही बाइकको बारेमा आज यसो तपाईँहरूलाई चाहिँ देखाउन खोज्या हो मैले होइन। यो मोडिफाई कस्तो छ यो बाइकको होइन, के कस्तो छ र कुदाउँछ कतिको मजा आउँछ भनेर मात्रै यो खिच्न लगाएको। अरू कुरा त त्यस्तै होइन, बाइक चाहिँ बवाल छ टक्क मोडिफाई होइन। ठ्याक्कै परबाट हेर्दा त भित्री जस्तै देखिने, तर अब भित्री त एकदमै अलिक बढी एरोडाइनामिक हुन्छ नि त होइन, तलतिर बढी गएको हुन्छ। अनि यो चाहिँ अलिकति V2 हो नि त, V2 चाहिँ खासै स्पोर्टी छैन भित्री जस्तो। जे होस् मजाको बाइक छ है, मजाको बाइक छ। सो अलराइट गाइज, अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गर्नु होला है। अनि आजको भ्लग चाहिँ म यहीँ इन गर्छु। आज चाहिँ खासै त्यो टपिक भन्दाखेरि चाहिँ बाइककै बारेमा टपिक थियो होइन, यताउति यो बाइकको कस्तो छ, कसरी मोडिफाई गरिएको छ होइन, के कति खर्च लागेको छ भनेर यो R15 भिडियोकै बारेमा मैले आज भ्लग ल्याएको थिएँ। अब लकडाउनकै बेला अब कता जान पाउँदैन नि त है पर, सो मैले अब घरतिरको होइन आफ्नै एरियातिर मैले सुट गरेँ हो। आज चाहिँ बोलेको भन्दा नि सिनेमेटिक बढी छ। आई होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अब अर्को दिन नेक्स्ट भ्लगमा भेट्नुपर्छ है। टिल देन स्टे अलर्ट है, स्टे सेफ फ्रम कोभिड है। थ्याङ्क यू सो मच।